नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज म भक्तपुरमा मसँगै भक्तपुर घुम्नुस् है त। आज म पुरानो थिमीको बाटो हुँदै भक्तपुर आए। भक्तपुर नगरपालिका नेपालको सबैभन्दा सानो जिल्लामा पर्ने अत्यन्त पुरानो सांस्कृतिक तथा पर्यटकीय महत्त्व बोकेको सहरहरूमध्ये एक हो। राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा रहेको भक्तपुर दरबार क्षेत्र घुमौँ है त। भक्तपुर दरबार क्षेत्र भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। यो दरबार युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पर्दछ। यो काठमाडौँ उपत्यकामा रहेका 3वटै दरबार क्षेत्रहरूमा सबैभन्दा बढी मानिसहरूद्वारा अवलोकन गरिने दरबार क्षेत्र हो। 55 झ्याले दरबारको निर्माण राजा भूपतेन्द्र मल्लले आफ्नो शासनकालमा सुरु गरेका थिए भने दरबारको निर्माण सम्पन्न उनको छोरा रणजित मल्लको शासनकालमा विक्रम सम्वत 1765 मा भएको थियो। भक्तपुर दरबार स्क्वायर क्षेत्र कस्तो रमाइलो र सुन्दर देखिन्छ है। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। 18औं शताब्दीमा राजा भूपतेन्द्र मल्लले निर्माण गराएका यो मन्दिर 5 तल्ले मन्दिर नेतापोल हो। भक्तपुर सहर नेपालको ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको पुरानो बस्ती पनि हो। सुन्दर भक्तपुर दरबार स्क्वायर क्षेत्र बाटोहरू पनि इँटा र ढुङ्गाले छापिएको। भक्तपुरको फेमस जुजुधौ र आमाको बारा खाएर म अब दत्तात्रेयतिर लागे। भक्तपुर सम्पदाहरूको सबैभन्दा धनी जिल्ला हो। युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा भक्तपुर दरबार स्क्वायर क्षेत्र र चाङ्गुनारायण दरबार वरिपरिको क्षेत्र समेत समेटिएको छ। यसले गर्दा आज भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला भए पनि विश्वमाझ ठुलो पहिचान दिन सफल भएको छ। भक्तपुरको दरबार स्क्वायर, 5 तले मन्दिर र दत्तात्रेय मन्दिर आसपास दिनहुँ हजारौं आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछ। उनीहरूले यस क्षेत्रमा रहेका मौलिक कला संस्कृतिको अवलोकनसँगै अनुसन्धान गरिरहेका हुन्छन्। कलात्मक रूपमा कुदिएका विभिन्न आकारका चित्रहरूले मन लोभ्याउने गर्दछ। भक्तपुरलाई सम्पदाको खुल्ला सङ्ग्रहालय उपनामले पनि चिनिने गरिएको छ। भक्तपुरको क्षेत्रफल 2.660 वर्ग माइल मात्र छ। ऐतिहासिक सम्पदा र संस्कृतिले चिनिएको भक्तपुरलाई मन्दिरको सहर समेत भन्ने गरिएको छ। काठमा कुदिने बुट्टाले भक्तपुरलाई सिङ्गो काष्ठकलाको रूपमा चिनाएको छ। म अब दत्तात्रेयमा आइपुगे। दत्तात्रेय क्षेत्रमा एकछिन रोकेर वरिपरि सबै अवलोकन गरे। भक्तपुर दरबार परिसरको एक क्षेत्र दत्तात्रेय क्षेत्र पनि हो। कति सुन्दर भक्तपुर! काठमा कुदिएका कलाहरू कति सुन्दर है। भक्तपुर दरबार क्षेत्रमा रहेको 55 झ्याले दरबार, गोल्डन गेट, राजा भूपतेन्द्र मल्लका शालिग, नेतापोलो मन्दिर, दत्तात्रेय क्षेत्र कति सुन्दर। अझ नेतापोलो मन्दिरको त इतिहास पनि रोचक छ। 5 तला रहेको नेतापोल मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो। नेतापोल मन्दिर जम्मा 7 महिनामा निर्माण गरिएको मानिन्छ। उपत्यकाका राज्यहरूसँग राम्रो सम्बन्ध नरहेको अवस्थामा राजा भूपतेन्द्र मल्लले आफ्नो शक्ति प्रदर्शनको लागि
छिटोभन्दा छिटो यस मन्दिरको निर्माण गरी भक्तपुरका सबै जनता तथा छिमेकी राज्यका राजाहरूलाई समेत भोजमा निमन्त्रणा गरिएको थियो। यस भोजमा लगभग 23,000 जना मानिसहरूको उपस्थिति थियो, जुन भक्तपुरका बासिन्दाभन्दा 4 दोब्बर हुन्थ्यो। भक्तपुर घुम्दा मलाई अति नै रमाइलो लाग्यो। अब म च्यामासिङतर्फ लाग्दैछु। भक्तपुरमा अरू पनि हेर्न पर्ने, घुम्न पर्ने ठाउँहरू छन्। आजको भक्तपुरको दरबार क्षेत्रको भिजिट तपाईहरुलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुस् है त। च्यामासिङबाट म जगातीतर्फ लागे। जीवित सम्पदा र जीवित संग्रहालयको रूपमा रहेको भक्तपुरको अरू ठाउँहरू पनि घुम्न र हेर्न मन थियो, तर आज 5 बजिसकेछ। घुम्दा घुम्दै थाहै भएन, घर पनि त जान पर्यो। भक्तपुर दरबार क्षेत्रका ती ठुल्ठुला दरबारहरू, त्यसमा कुदिएका काष्ठकलाहरू, ठुल्ठुला मूर्तिहरू बनाउने कालीगढहरू कतिजना खटिए होला है? मेरो मनमा उब्जेको प्रश्न क्या। हामीले उहाँहरूलाई पनि सम्मान गर्नै पर्छ। मलाई यस्ता ऐतिहासिक स्थलहरू, नयाँ नयाँ ठाउँहरू हेर्न र घुम्न रुचि छ। एकदमै मनपर्छ। तपाईहरुलाई नि? जगाती पनि आइपुग्न लाग्यो। आज त मैले ठिमी हुँदै भक्तपुर आएर जगातीमा निस्केर झन्डै झन्डै 1 चक्कर नै लाए। आजको यो मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूले प्रतिक्रिया दिन नभुल्नु है। आउँदा दिनहरूमा पनि म जहाँ जहाँ गए त्यहीँको भिडियोहरू पोस्ट गर्नेछु। मलाई आइरहन र घुम्न मन लाग्ने ठाउँहरूमध्ये भक्तपुर एक हो। यहाँको जुजुधौ खानालाई मात्र भए पनि म आइरहेको हुन्छु। जुजुधौ वान अफ माई फेभरेट दही हो। ओहो, जगाती पनि आइपुग्यो। अब घरतिर लागिन्छ। साथीहरू, यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो। हजुरहरूलाई धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् अनि सधैँ व्यस्त रहनुहोस्, सधैँ मस्त रहनुहोस् र सधैँ स्वस्थ रहनुहोस्। हाइ त।